नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा मुख्य समाचार। राष्ट्रपतिको निर्वाचन 25 फागुनमा गर्ने निर्वाचन आयोगको निर्णय। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गतेलाई तय। राष्ट्रपतिमा दाबी गर्ने भए कांग्रेसले आफूलाई सत्ता पक्ष घोषणा गर्नुपर्ने एमाले महासचिव पोखरेलको भनाई। प्रतिपक्षमा बसेर सत्तामा हिस्सा खोज्न नमिल्ने तर्क। बैंकको चर्को ब्याज विरुद्ध व्यवसायद्वारा सडक आन्दोलन। बैंक तथा वित्तीय संस्थाहरूको आतंक रोक्न राज्यसँग माग। पाकिस्तानको पेशावर शहर स्थित एक मस्जिदमा आत्मघाती बम विस्फोट। कम्तीमा 32 जनाको मृत्यु, 150 घाइते। र हकी विश्वकप 2023 को उपाधि जर्मनीले जित्यो। साबिक विजेता बेल्जियम पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। अहिले नेपालको राजनीति राष्ट्रपति र उपराष्ट्रपति चयनमा केन्द्रित रहेको छ। राष्ट्रपति पद हात पार्ने प्रयासमा सत्ता साझेदारको प्रमुख घटक नेकपा एमाले र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस बीच रस्साकस्सी चलेको छ। यस्तै निर्वाचन आयोगले आज राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन तालिका पनि सार्वजनिक गरेको छ। एक रिपोर्ट। आयोगले आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचन गर्ने घोषणा गरेको छ। सोमबार निर्वाचन आयोगमा पत्रकार सम्मेलन गरी आयोगले यसबारे जानकारी गराएको हो। आयोगले उपराष्ट्रपति पदको निर्वाचन भने चैत्र 3 गते गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको सातै प्रदेशमा मतदान गर्ने प्रयास गरे पनि तत्काल सम्भव नदेखिएको भन्दै मतदान काठमाडौँमा नै हुने बताएको छ। राष्ट्रपतिको निर्वाचनका लागि मतदाता नामावली प्रकाशन 10 गते, दावी विरोध उजुरी लगायतका 10 र 11 गते, निवेदन तथा उजुरी उप छानबिन गर्ने 11 र 12 गते गर्ने कार्यतालिका बनाएको छ। त्यस्तै आयोगले अन्तिम मतदाता नामावली 12 गते प्रकाशन गर्ने र उम्मेद्वार मनोनयन पत्र दर्ता गर्ने 13 गते रहेको छ। उम्मेद्वारको विरुद्धमा उजुरी दिने 14 गते, मनोनयन र उजुरीमा छानबिन गरी निर्णय गर्ने 14 र 15 गते, उम्मेद्वारको नामावली प्रकाशित गर्ने 15 गते, उम्मेद्वारले नाम फिर्ता लिने 16 गते, उम्मेद्वारको अन्तिम नामावली 16 गते प्रकाशित गर्ने र मतदान फागुन 25 गते हुने आयोगले जनाएको छ। आज आयोगले सम्मानित राष्ट्रपति र उपराष्ट्रपति दुईटैको निर्वाचनको मिति तय गर्ने गरी कार्यक्रम समेत स्वीकृत गरेको छ र फागुनको 25 गते सामान्य राष्ट्रपतिको निर्वाचन हुने र चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुने गरी सम्पूर्ण तय गरेको छ र यसको लागि फागुन 10 गतेदेखि राष्ट्रपतिको निर्वाचनको कार्यक्रम सुरु हुन्छ भने फागुनको 27बाट उपराष्ट्रपतिको निर्वाचनको कार्यक्रम सुरु हुन्छ। राष्ट्रपतिको निर्वाचन कार्यक्रममा मतदाता नामावली प्रकाशन गर्ने 10 गते, दावी विरोध उजुरी लगायतका कामहरू 10 र 11 गते, निवेदन तथा उजुरी उप छानबिन र कारबाही गर्ने 11 र 12 गते, अन्तिम मतदाता नामावली प्रकाशित गर्ने 12 गते नै र उम्मेद्वार मनोनयन पत्र अथवा राष्ट्रपतिको मेन मनोनयनको कार्यक्रम चाहिँ 13 गते रहेको छ। मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशन गर्ने त्यही साँझ 13 गते, उम्मेद्वारको विरुद्धमा उजुरी दिने 14 गते, मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने 14 र 15 गते, उम्मेद्वारको नामावली प्रकाशित गर्ने 15 गते साँझ, उम्मेद्वारले नाम फिर्ता लिने 16 गते, उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने 16 गते साँझ र मतदान गर्ने 25 गते गरेर राष्ट्रपतिको छ भने त्यस्तै उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते हुने भएको छ। प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतदाता नामावली प्रकाशित गर्ने काम राष्ट्रपतिकै अनुसार हुनेछ। उहाँका अनुसार उपराष्ट्रपतिको निर्वाचनका लागि मनोनयन पत्र दर्ता फागुन 27 गते, मनोनयन पत्र दर्ता भएको उम्मेद्वारको सूची प्रकाशित गर्ने सोही दिन 27 गते नै रहेको छ। त्यस्तै उम्मेद्वारको विरोधमा उजुरी दिने सोही दिन, मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने 28 गते, उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने फागुन 28 गते नै रहेको छ। उपराष्ट्रपतिको हकमा मतदाता नामावली प्रकाशित गर्ने, दावी विरोध गर्ने लगायतको काम राष्ट्रपतिकै
कामलाई कन्टिन्युटी दिइन्छ र मनोनयनबाट सुरु हुन्छ उपराष्ट्रपतिको निर्वाचनको कार्यक्रम अन्तर्गत उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने 27 गते फागुन 27 गते, मनोनयन पत्र दर्ता भएको उम्मेदवारको सूची प्रकाशित गर्ने सोही दिन 27 गते नै, उम्मेदवारको विरोधमा उजुरी दिने सोही दिन, मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने 28 गते र उम्मेदवारको अन्तिम नामावली प्रकाशित गर्ने नि फागुन 28 मै, उम्मेदवारको नाम फिर्ता लिने पनि 28 गते। यहाँ समय फरक छ, घण्टाको कार्यक्रम छ र उम्मेदवारको अन्तिम नामावली प्रकाशित गर्ने 28 गते र मतदान गर्ने सहित र 3 गते गरेर आयोगले सामान्य राष्ट्रपति र उपराष्ट्रपति दुवैको निर्वाचनको कार्यक्रमहरू तय गरेको छ। पौडेलका अनुसार आयोगले संविधानको स्वीकृतिलाई समातेर 5 वर्षको अवधि नघट्ने गरी तारतम्यता मिलाउनका लागि आयोग लागेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आउँदो फागुन 28 गतेबाट सकिँदैछ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन मितिसँगै निर्वाचन तालिका समेत सार्वजनिक गरिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काङ्ग्रेसले राष्ट्रपतिमा दाबी गर्ने भए आफूलाई सत्ता पक्ष घोषणा गर्नुपर्ने बताउनु भएको छ। उहाँले प्रतिपक्ष भन्ने र सत्तामा पनि हिस्सेदारी खोज्नु अलोकतान्त्रिक भएको बताउनुभयो। उहाँले सत्ता पक्षले आन्तरिक समझदारीमा राष्ट्रपतिको उम्मेदवार उठाउन पनि सक्ने बताउनुभयो। उहाँले काङ्ग्रेस वर्तमान सत्ता समीकरणलाई तत्काल विघटन गर्न कुत्सित मनसायका साथ बसेको आरोप लगाउनुभयो। त्यसर्थ म अहिले गर्ने चर्चा परिचर्चाको म खासै अर्थ देख्दिनँ। राष्ट्रपति निर्वाचनमा हामीले बुझेको कुरा र हुने कुरा के हो त भन्दाखेरि सत्ता पक्षको आफ्नो उम्मेदवार हुन्छ। सत्ताको नेतृत्व चाहिँ पुष्पकमल दाहाल प्रचण्डले गरिराख्नु भएको छ र हामी त्यो सत्ता पक्षले अगाडि सार्ने उम्मेदवार को हुने भन्ने कुराका सन्दर्भमा हाम्रो आन्तरिक समझदारी छ। सत्तामा रहेका दलहरूका बीचको आन्तरिक समझदारी जे छ हामी त्यही आधारमा अगाडि बढ्छौँ र त्यो उम्मेदवार सत्ता पक्षको उम्मेदवार हुन्छ र सत्ता पक्षको उम्मेदवारलाई हामीले चाहिँ सबैको सहमति प्राप्त होस् भन्ने हिसाबले पहल गर्छौँ। त्यस अर्थमा सत्ता पक्षको उम्मेदवार राष्ट्रिय सहमतिको हुन्छ भन्ने कुरामा आपत्ति गर्नुपर्ने विषय केही छैन। सत्ता पक्षले राज्यका प्रमुख अङ्गहरूको नेतृत्व प्रतिपक्षलाई दिएर सहमति खोज्छ भन्ने दुनियाँमा कहीँ पनि नभएको महासचिव पोखरेलले दाबी गर्नुभयो। महासचिव पोखरेलले नेकपा एमालेको पहलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको भन्दै सत्ता गठबन्धनभित्रको सहमतिकै आधारमा सरकारको नीति कार्यक्रम र प्राथमिकता तयार भएको बताउनुभयो। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले गृहमन्त्री कसलाई बनाउने भन्ने टुङ्गो लगाउने जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहालको भएको स्पष्ट पार्नु भएको छ। आज पार्टी पदाधिकारी बैठकपछि उहाँले सो कुरा बताउनु भएको हो। उपाध्यक्ष महराले प्रधानमन्त्री दाहालले निर्णय गर्ने विषय भएकोले त्यसलाई पार्टीभित्र प्रवेश नै नगराइएको जिकिर समेत गर्नुभयो। यो सरकारको कुरा हो, गृहमन्त्री को हुन्छ को हुन्न भन्ने कुरा उहाँले टुङ्गाउनु कुरा, यो पार्टीले टुङ्गाउनु कुरा होइन। सर्वोच्च अदालतले आदेश दिएपछि गत शुक्रबार उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको पद गुमेको हो। उक्त पद कसलाई दिने भन्ने विषयमा प्रधानमन्त्री दाहालले आवश्यक निर्णय गर्नुभएको छैन। उता लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जिम्मेवारीमा रहेको भन्दै सो मन्त्रालयमा दाबी नछाड्ने जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुनः उप प्रधानमन्त्री सहित गृहमन्त्रीमा फर्कने चाहना गरेका छन्। आइतबार नागरिकता लिएसँगै उनले उपनिर्वाचन नहुँदासम्मका लागि आफूलाई नै गृहमन्त्रीमा नियुक्त गर्न भन्दै बालुवाटारदेखि बालकोटसम्म धाएका छन्। उनलाई गृहमन्त्री बनाउन नेकपा एमाले प्रधानमन्त्रीलाई दबाब दिए पनि पासपोर्ट विवाद नटुङ्गिदासम्म लामिछाने गृहमन्त्री बस्न नहुने माओवादी नेताहरूको तर्क रहेको छ। अभिषेक सुनारको रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः गृहमन्त्री बन्न दौडधुपमा लागेका छन्। गत शुक्रबार सर्वोच्च अदालतको फैसलापछि मन्त्री, सांसद र पार्टी सभापति पद एकैपटक गुमाएका उनलाई नागरिकता पुनः प्राप्तिसँगै पार्टीले सभापति चयन गरेर गृहमन्त्री बनाउने तयारी थालेको छ। लामिछानेले आइतबार नागरिकता लिएसँगै गृहमन्त्रीमा पुनर्बहालीको माग गर्दै प्रधानमन्त्री निवास बालुवाटार पुगे। बालुवाटार पुगेसँगै उनी
ओली निवास बालकोट पुगेर उपप्रधान सहित गृहमन्त्रीमा पुनर्बहाली गर्न आग्रह गरे। तर प्रधानमन्त्री पुष्पकमल दाहाल भने राहदानी लगायत विवादका विषय पनि टुङ्गिनुपर्ने भन्दै तत्काल गैर सांसदको रूपमा रविलाई सरकारमा ल्याउन इच्छुक छैनन्। माओवादी नेताहरूले पनि पासपोर्टको विवाद नटुङ्गिदासम्म तत्काल लामिछानेलाई गृहमन्त्रीमा फर्काउन नहुने तर्क गरेका छन्। लामिछाने मात्रै नभएर रासोपाका कुनै पनि सांसद गृह मन्त्रालयमा बस्न नहुने उनीहरूको भनाइ छ। अहिले पासपोर्टको बारेमा अनुसन्धान भइरहेको, नागरिकता चाहिँ गडबड गरेको हुनाले भर्खर सच्याएको यस्तो अवस्थामा गृह मन्त्रालय उहाँलाई दिन, उहाँ त मन्त्री हुन सक्नुहुन्न, रविजी त हाम्रो संविधानले मिल्दैन। रविजीको पार्टीले गृह मन्त्रालय लिन पनि राम्रो होइन, त्यो लिनु उचित होइन। उहाँहरू अरू कुनै मन्त्रालयमा बस्दा पनि हुन्छ। अब मेरो पार्टी भए त अहिले यस्तो परिस्थितिमा सरकारमै बस्दैन। सत्ता साझेदार नेकपा एमाले गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिनुपर्ने अडान राखेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री दाहाललाई नै भेटेर लामिछानेलाई नै उपप्रधान सहित गृहमन्त्री बनाउन दबाब दिएका छन्। एमालेका अन्य नेताहरूको पनि उपनिर्वाचन नहुँदासम्म लामिछानेलाई नै गैर सांसदको रूपमा गृहमन्त्री बनाउनु पर्ने धारणा छ। मन्त्री परिषदको भागभण्डामा रासोपालाई नै गृहमन्त्रीको भाग परेको हुँदा परिवर्तन गर्न नहुने उनीहरूको दाबी छ। मन्त्री परिषद गठनका लागि सत्ता साझेदार दलहरूका बीचमा जे समझदारी बनेर सरकार बनेको छ, सरकार त्यो अनुरूप नै अगाडि बढ्छ। जहाँसम्म नेकपा एमाले कसैलाई गृहमन्त्री बनाउनु पर्छ या पर्दैन भनेर दबाब गर्नुपर्ने, दबाब दिनुपर्ने कुनै जरुरी छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै दिया हो नि त। सत्ता साझेदार दलहरूको बैठकले बसेर बाँडफाँड गरेर जे जिम्मेवारी दिएको छ अहिले त त्यही छ। अहिले त कुनै संशोधन गरिएको छैन। नागरिकता विवाद भइसकेपछि रविजीले राजीनामा दिनुभएको छ, गृहमन्त्रीको पद खाली छ। संविधान अनुसार प्रधानमन्त्रीको सिफारिसमा रवि गैर सांसदका रूपमा 6 महिनासम्म मन्त्री बन्न पाउँछन्। तर कुनै सङ्कटकालीन अवस्थामा बाहेक त्यसो गर्न नहुने कानुनविदहरूको तर्क छ। यता एमाले भने गृहमन्त्रीमा पुनर्बहाली गराउन भन्दै प्रधानमन्त्रीलाई दबाब दिइरहेको छ। तर एमालेको दबाबमा कुनै स्वार्थ लुकेको हुन सक्ने भन्दै माओवादी नेताहरू सशङ्कित छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदहरूको त्याग र बलिदानबाट सम्भव रहेको बताउनु भएको छ। उहाँले शहीदहरूले जीवित मानिसलाई निरन्तर प्रेरणा दिइरहने बताउनुभयो। उहाँले देशको र जनताको निम्ति प्रगति र समृद्धिको आफ्नो प्राण दिने शहीदहरू अमर र अजर रहने बताउनुभयो। उहाँले राष्ट्र जनताको प्रगति र सेवामा समर्पित हुनको लागि शहीदहरू प्रेरणाको स्रोत भएको बताउनुभयो। उहाँले माघ 16 गतेलाई फगत स्मरण र औपचारिक समारोहमा मात्रै सीमित नभई शहीदहरूको सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगतिका लागि सबै एक हुनुपर्ने बताउनुभयो। महान शहीदहरूको त्याग र बलिदान नै प्रमुख रूपमा रहेको छ। देशको निम्ति, जनताको निम्ति, प्रगति र समृद्धिको निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने शहीदहरू अमर हुन्छन्, अजर हुन्छन् र उनीहरूले जीवित मान्छेहरूलाई निरन्तर प्रेरणा दिइरहेका हुन्छन्। अगाडि बढ्नको लागि, प्रगतिको लागि, राष्ट्र र जनताको सेवामा समर्पित हुनको लागि एउटा प्रेरणाको स्रोत, अझै प्रेरणाको स्रोतको रूपमा शहीदहरूले भूमिका खेलिरहेकै हुन्छन्। हामीले माघ 16 गतेलाई त्यसै रूपमा स्मरण गर्ने गर्दछौँ र यो स्मरणको हाम्रो अर्थ फगत एउटा औपचारिक समारोहमा मात्रै छैन। हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने सङ्कल्प लिने दिन पनि हो। म यही सङ्कल्पको निम्ति सबैसँग अपिल गर्दै महान शहीदहरूप्रति शब्दद्वारा श्रद्धाञ्जली, श्रद्धासुमन। प्रधानमन्त्री दाहालले दिवसको अवसरमा शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शहीदहरूको शालिगमा माल्यार्पण गर्नुभयो।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बलिदान नभई देशका लागि योगदान गर्नेतर्फ पाइला अग्रसर हुनुपर्ने बताउनु भएको छ। आज शहीद दिवसको अवसरमा लैनचौरस्थित शहीद स्मृति पार्कमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अमर शहीदहरूको त्याग र बलिदानले नै आज स्वतन्त्र, स्वाधीन र सार्वभौम राष्ट्र नेपालका नागरिकका रूपमा विश्वसामु परिचित हुन पाएको बताउनुभयो। उहाँले शहीदहरूले आफ्ना सन्ततिहरूको उज्जवल भविष्यका लागि प्राण आहुति गरेको भन्दै अबका दिनमा हरेक नेपालीले बलिदान नभई देशका लागि योगदान गरेर देखाउनु पर्ने बताउनुभयो। शान्त, समृद्ध र विकसित नेपाल बनाउन सके मात्रै अमर शहीदहरूको आत्माले शान्ति पाउने मेयर शाहले बताउनुभयो। स्वतन्त्र, स्वाधीन र सार्वभौम राष्ट्र नेपालका नागरिकका रूपमा विश्व सामु परिचित हुन पाएका छन्। अमर शहीदहरूलाई स्मरण गर्ने आजको दिनलाई मैले महत्त्वपूर्ण र पवित्र पावन दिनको रूपमा लिएको छु। शहीदहरूले आफ्ना सन्ततिहरूको उज्जवल भविष्यको लागि प्राण आहुति नै गर्नुभएको थियो। हामी सन्ततिहरूका लागि उहाँहरूको सुनौलो सपना थियो। आज शहीदहरूले देख्नु भएको सपना पूरा गर्ने दायित्व र कर्तव्य हामी सबै नेपालीको काँधमा आएको छ। शान्त, समृद्ध र विकसित नेपाल बनाउन सक्यौँ भने मात्र अमर शहीदहरूको आत्माले शान्ति पाउनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यस महत्त्वपूर्ण घडीमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमर शहीदहरूको सपना साकार पार्न जो जहाँ जहाँ छौँ आफ्नो तहबाट आफ्नो कर्तव्य र दायित्व पूरा गरौँ। सबै समक्ष यही मेरो हार्दिक अनुरोध छ। इतिहासको यस कालखण्डमा अब बलिदान होइन योगदान गर्नेतर्फ हाम्रा पाइलाहरू अग्रसर रहन्। अमर शहीदहरूको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। मेयर शाहले अमर शहीदहरूको सपना साकार पार्न सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो कर्तव्य र दायित्व पूरा गर्नुपर्ने बताउनुभयो। हरेक वर्ष माघ 16 गतेका दिन सुशासन, स्वतन्त्रता र नागरिकको हक अधिकार प्राप्तिका लागि ज्यानको आहुति दिएका वीर सपूतहरूको सम्झनामा शहीद दिवस मनाउने गरिन्छ। यस वर्ष पनि वीर शहीदहरूको सम्झनामा विविध कार्यक्रम आयोजना गरेर 83औं शहीद दिवस मनाइएको छ। तर विभिन्न कालखण्डमा देशमा सुव्यवस्था र सुशासन कायम गर्न शहादत प्राप्त गरेका शहीदहरूको सपना भने पूरा हुन सकेको छैन। अझै पनि देशमा शान्ति, सुव्यवस्था र सुशासन स्थापना हुन सकेको छैन। यशोदा भण्डारीको रिपोर्ट। विभिन्न कालखण्डमा देशका निम्ति शहादत प्राप्त गरेकाहरूको सम्झनामा सोमबार देशभर शहीद दिवस मनाइएको छ। 104 वर्ष लामो जहानीय राणा शासन विरुद्ध 4 शहीदहरूले ज्यानको बलिदान दिएका थिए। देशमा प्रजातन्त्र स्थापना गर्न राणा विरुद्ध गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा शुक्रराज शास्त्री, दशरथ चन्द लगायतले विक्रम सम्वत 1997 सालमा आन्दोलन गरेका कारण तत्कालीन श्री 3 जुद्ध शमशेर राणाले ती 4 जनालाई फाँसीको सजाय दिए। प्रजातान्त्रिक आन्दोलनपछि 2007 सालमा देशमा प्रजातन्त्र स्थापना भयो। प्रजातान्त्रिक आन्दोलन सफल भएपछि 1997 माघमा फाँसी दिएका 4 जना वीर सपूतहरूलाई शहीद घोषणा गरियो। त्यसैगरी 2037 साल, 47 साल र 62-63 को जनआन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनमा देशको हितका निम्ति ज्यान दिएकाहरूको सम्झनामा प्रत्येक वर्ष शहीद दिवस मनाउने गरिन्छ। द्वन्द्वकालमा यो के भन्छ 2055 सालमा माओवादीहरूले घरमै गएर घरभित्रै हत्या गरेको हुन्। नाम जयबहादुर साई। अहिले 55 साल कार्तिक 10 गते हो भनेपछि अहिले झन्डै 22-25 वर्ष जति भयो। मैले पिउँदा रिसाउने साथीहरू पिएर त हेर पिउन झन् गाह्रो छ, मरेर गएका शहीदहरू जिएर त हेर जिउन झन् गाह्रो छ भनेर कवि विसर्जनले भन्नुभएको छ। म त्यसरी नै सम्झिरहेको छु। शहीद त हुनुभयो, शहीदहरू परिवर्तनकै निम्ति शहीद हुनुभयो, तर अपेक्षाकृत परिवर्तन भएको छैन। अहिले नै शहीदलाई सम्झेर हर्ष हुनुपर्ने दिन छ जस्तो लागेको छैन मलाई। नेपालमा चाहिँ पहिला शहीद भनेको चाहिँ नेपाललाई, नेपालको भूमिको रक्षा गर्ने र नेपाललाई जो पृथ्वीनारायण शाहको चाहिँ नेतृत्वमा एक्सपान्सन भयो नि, त्यो भूमिको लागि, भौगोलिक एकीकरणको लागि चाहिँ पहिला शहीद भए। देन आफ्टर नेपालमा भइरहेका शासकहरूले चाहिँ जनतालाई स्वतन्त्रता दिएनन् भन्ने कुरा आयो। त्यसपछि देन पिपुल्सको फ्रिडमको लागि चाहिँ 2 प्रकारले शहीद भए। उहाँहरूप्रति म अत्यन्तै सम्मान व्यक्त गर्छु। उहाँहरूको कारणले नै आज चाहिँ तपाईँहरू पनि मसँग प्रश्न गर्दै हुनुहुन्छ, म पनि उत्तर दिँदैछु।
अब उहाँहरूप्रति मेरो उच्च सम्मान छ। तर शहीदले जुन प्रकारले नेपाली जनताको नेपाल राष्ट्रको जुन उन्नतिको चाहिँ सपना बोक्नु भएको थियो त्यो पुरा गर्ने नेतृत्व चाहिँ नेपालमा छैन। अब त्यो नभएको कारणले गर्दा कता शहीदका चाहिँ ती सपनाहरू शहीदहरूले उठाएका कुराहरू अहिले छायामा छन्। शहीदले मातृभूमिका निम्ति सजाएका सपना जसका लागि उनीहरूले जीवन बलिदान समेत गरे ती सपनाहरू अझै पूरा भएका छैनन्। राजनीतिक दलहरू शहीदको सपना साकार गर्न शहीदले देखाएको बाटोमा हिँड्न दिगो शान्ति सुशासन विकास र समृद्धिको भाषण भने गर्न छाडेका छैनन्। अझै पनि शहीदका कयौं परिवारले राहत महसुस गरेका छैनन्। त्यसैले शहीदले परिकल्पना गरेको नेपाल अझै बन्न सकेको छैन। र आज हामीले चाहिँ शहीदको सपना पूरा भयो कि भएन भनेर चाहिँ हेर्दाखेरि केही आंशिक मात्रामा चाहिँ सपना पूरा भएको छ। जस्तो कि उहाँहरूले चाहिँ एकतन्त्रीय जहानीय राणा शासन को अन्त्यका लागि र प्रजातन्त्रको पुनर्स्थापनाका लागि लड्नुभएको थियो, त्यो चाहिँ प्राप्त भएको छ। त्यसपछि यता चाहिँ गणतन्त्रका लागि आहुति दिने शहीदहरूको पनि सपना चाहिँ पुरा भएको छ, गणतन्त्र प्राप्ति। तर जुन उद्देश्यका साथ जुन चाहिँ परिकल्पना गरेर शहीदहरूले चाहिँ जुन चाहिँ जनताले चाहिँ आफ्नो हक अधिकार निर्वाचनमा प्रयोग गर्न सकुन्, आफ्नो स्वतन्त्रताको प्रयोग गर्न सकुन्, आफ्नो जीवनस्तर स्वरोजगारीको हक प्राप्त होस्, स्वतन्त्रताको हक प्राप्त होस्, राजनीतिक स्वच्छ राजनीतिमा भाग लिने र सहभागी हुने उम्मेदवार हुने चाहिँ हकको जुन परिकल्पना गरिएको छ, यो युनाइटेड नेसनको युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स 1948 र त्यसमा उल्लेख गरिएका र हाम्रै संविधानमा पटक पटक हाम्रो संविधानमा उल्लेख गरिएका हक अधिकारहरू जनताले अझैसम्म प्राप्त गर्न सकेका छैनन्। पछिल्लो समय शहीदको परिभाषा फेरिँदै गएको छ। अहिले सत्ताको आडमा जसलाई मन लाग्यो उसैलाई शहीद घोषणा गर्ने प्रवृत्ति बढेको छ, जसले गर्दा शहीद शब्दकै अवमूल्यन हुन थालेको छ। शहीदहरूलाई शहीद दिवसको दिनमा मात्र नसम्झेर अरू बेला पनि शहीदको सम्मान गर्ने, उनीहरूले देखाएको बाटोमा हिँड्ने, शहीदका परिवारले पाएको पीडा कम गर्न राज्य लाग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा यशोदा भण्डारी, काठमाडौँ। आज शहीद दिवस। देशमा प्रजातन्त्र स्थापना गर्नका लागि विभिन्न कालखण्डमा ज्यानको आहुति दिएका वीर शहीदहरूको सम्झना गरी आज शहीद दिवस मनाइएको छ। शहीदहरूलाई शहीद दिवसका दिनमा मात्रै नभएर अरू दिनमा पनि उनीहरूको सम्मान र उनीहरूले देखेको सपना पूरा गर्न सबै लाग्नुपर्छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, शहीदलाई कसरी सम्झनुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। शहीदहरूले ल्याएका चाहिँ यो अब शहीदहरूले जुन गरेका जुन बलिदान दिएर शहीद भए तिनका सपनाहरू पुरा गर्नु कर्तव्य राज्यको कर्तव्य पनि हो, गर्दा पनि राम्रो हो। र अहिले चाहिँ के भन्दा अब जहिले पनि अब 16 गते शहीद दिवस मनाएका छन्, शहीदका सपना पुरा भयो कि भएन भन्ने कुरा त अब त्यो राज्यलाई पनि थाहा होला। र यो परम्परा रहिरहोस्, सधैँ शहीदहरूको सम्झना सबैकोमा आइरहोस्, शहीदको सम्मान गर्नुपर्छ। हामीले जसरी शहीद दिवसका दिन चाहिँ सार्वजनिक बिदा दिएर शहीदहरूलाई सम्झिएर चाहिँ सम्मान गरेर चाहिँ हामीले शहीद दिवस मनाउने परम्परा थियो, त्यो परम्परा अहिलेको सरकारले चाहिँ तोडेको छ र शहीदहरूप्रति चाहिँ थोरै रूपमा भए पनि अपमान गरेको छ। र शहीदहरूका सपनाको कुरा गर्दाखेरि शहीदका सपनाहरू देशमा शान्ति सुव्यवस्था र स्थिरता कायम होस् भन्ने थियो, तर त्यो शान्ति सुव्यवस्था र स्थिरता देशमा कायम भएको छैन र शहीदका सपनाहरू पूर्ण रूपमा अहिले पुरा भएका छैनन्, अधुरा मात्रै छन्। शहीद दिवस हामीले बिर्सन खोजिरहेका हौँ कि भन्ने प्रश्न पनि उठ्छ। शहीदहरूको सपना पुरा गर्नको निमित्त हामी सबैले आफ्नो जिम्मेवारीकै लगानका साथ पुरा गरेर हामी शहीदहरूकै बाटोमा हामी हिँड्नुपर्छ। उहाँहरूले यो देशको उन्नतिका लागि यो देशमा प्रजातन्त्र अनि लोकतन्त्र र गणतन्त्रको प्राप्तिका लागि आफ्नो ज्यान नै दाउमा राखेर जुन त्याग तपस्या गर्नुभयो त्यसका लागि हामीले एकदमै सम्मान गर्नुपर्छ। शहीदहरूको सपनाका लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यसलाई नाम मात्रकै नभइकन शहीदका सपनाहरू साकार गर्नको लागि जुन उद्देश्यका लागि शहीदहरूले आफ्नो बलिदान दिनुभएको थियो ती उद्देश्य पुरा गर्नका लागि हामी सबैको कर्तव्य हुन्छ, हामी नेपाली जनताहरू सबैको कर्तव्य हुन्छ, सरकारको कर्तव्य हुन्छ, आम नागरिकले पनि त्योतर्फ ध्यान दिनु जरुरी छ।
सभामुख देवराज घिमिरेले संसदमा पत्रकारहरूलाई सहज रूपमा रिपोर्टिङ गर्ने वातावरण बनाउने बताउनु भएको छ। आज संसदीय मामिला पत्रकार समाजसँग आबद्ध पत्रकारहरूसँग परिचयात्मक भेटघाट गर्दै सभामुख घिमिरेले पत्रकारहरूलाई संसदमा सहज रूपमा रिपोर्टिङ गर्ने वातावरण बनाउने बताउनु भएको हो। उहाँले मिडियाले समयमै सूचना तथा समाचारहरू सम्प्रेषण गर्ने र समाजलाई परिवर्तन गर्न भूमिका खेल्ने भन्दै संसद भवनमा पत्रकारहरूलाई रोक्नुपर्ने कुनै कारण नभएको बताउनुभयो। उहाँले पत्रकारहरूलाई परेको असहजतालाई हटाउनका लागि आफूले ध्यान दिने बताउनुभयो। मिडिया भनेको के होला त भन्दा भइरहेका कुराहरूलाई समाजलाई समयमै सम्प्रेषण गरेर सचेत गराउने होला। अब हुने कुराहरू भनेको देश निर्माणको लागि समाजलाई परिवर्तन गर्नको लागि अग्रगति दिनको लागि गरिएका प्रयत्नहरू र गरिएका निर्णयहरू ती निर्णयहरूलाई अब पत्रकारहरूलाई रोक्नुपर्ने, छेक्नुपर्ने, असजिलो पार्नुपर्ने, अप्ठ्यारो पार्नुपर्ने मलाई लाग्छ त्यो केही पनि कुराहरू हुँदैन। उहाँले समाजलाई सचेत बनाउने भूमिकामा पत्रकारितालाई लानुपर्नेमा जोड दिनुभयो। पत्रकारिता क्षेत्रमा देखिएका कमी कमजोरीहरूलाई अन्त्य गर्नुपर्ने पनि उहाँको भनाइ छ। उहाँले पत्रकारितालाई राज्यको तेस्रो आँखाको रूपमा विकास गर्नुपर्ने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि बैंक चढको ब्याजदर विरुद्ध व्यवसायद्वारा सडक आन्दोलन, बैंक तथा वित्तीय संस्थाहरूको आतंक रोक्न राज्यसँग माग। धनुषाको इलाका प्रहरी कार्यालय सखुवाको हिरासतबाट 6 आरोपित फरार। फरार आरोपीहरूको खोज तलास भइरहेको प्रहरीको भनाइ। र पाकिस्तानको पेशावर शहर स्थित एक मस्जिदमा आत्मघाती बम विस्फोट, कम्तीमा 32 जनाको मृत्यु, 150 घाइते। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। संसदमा उठेका प्रश्नहरूको सरकारले जवाब दिने समयका विषयहरूलाई लिएर सत्तारूढ दलका सांसदहरू बीच नै मत बाँचिएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा सत्तारूढ एमाले सांसद महेश बतौला र माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेत लगायतका सांसदहरू बीच सो विषयमा मत बाँचिएको हो। पूर्व मन्त्री समेत रहनुभएका माओवादी केन्द्रका सांसद बस्नेतले व्यावहारिक हिसाबले पनि संसदमा उठेका प्रश्नहरूको जवाब दिनका लागि मन्त्रीहरूलाई 1 हप्ताको समय दिनुपर्ने तर्क गर्नुभयो भने एमाले सांसद बतौलाले तत्काल त्यसमा असहमति जनाउनुभयो। त्यसको निम्ति रेफरेन्स खोज्नु पर्ला, सबै कुरा गर्नु पर्ला। त्यसको लागि शुक्रबार शनिबारको दिनको टाइम पनि उहाँहरूलाई उपलब्ध हुन्छ। त्यसो गर्दा अब नेक्स्ट विकमा मन्त्रीहरूले सामान्यतः हरेक 2 जना मन्त्रीले प्रत्येक दिन मन्त्रालयमा उपस्थित हुने, उहाँहरूको आफ्नै हुन्छ बाँडफाँड गर्नुभएको हुन्छ। त्यो आफै उपस्थित हुने दिनमा त्यो अर्को हप्ताभरिमा त्यो 2 जना जो मन्त्रीहरू आइराख्नु भएको हुन्छ, 3 जना मन्त्री आउनु भएको हुन्छ, उहाँहरूले त्यही दिनको आफ्नो दिनमा चाहिँ जवाफ दिनुहुन्छ। त्यो गर्दा दोस्रो हप्तामा जवाफ दिने भन्ने बनाइदियो भने यो व्यावहारिक पनि समयको सदुपयोग पनि हुन्छ, मन्त्रीहरूको लागि पनि व्यावहारिक हुन्छ। यो 5 दिनले गोलमाल हुन्छ। त्यसकारण दोस्रो हप्ता दिने भन्ने व्यवस्था गरौँ। एमाले सांसद बतौलाले जनताका समस्या तत्काल समाधान गर्नुपर्ने भएकाले सो समय 3 दिन राख्न व्यक्त हुने जिकिर गर्नुभयो। अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्डले नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यमा थप अघि बढाउने बताउनु भएको छ। आज ललितपुरमा पत्रकार सम्मेलन गरी उहाँले नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यलाई थप अघि बढाउने बताउनु भएको हो। नेपालको आर्थिक विकासमा अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना मार्फत सहयोग गरिरहेको भन्दै उहाँले अमेरिकाले नेपालको स्वास्थ्य, शिक्षा, साइबर क्राइमका क्षेत्रमा भइरहेको अपराधलाई रोक्न नयाँ टेक्नोलोजीमा सहयोग गर्ने विषयमा आगामी दिनमा सधैँ सशक्त बनाउँदै जाने प्रतिबद्धता जनाउनुभयो। नेपाल र अमेरिका बीचको द्विपक्षीय सम्बन्ध लोकतन्त्रको विकास तथा सुशासनमा पुर्याउँदै आएको सहयोगलाई अझै सुदृढ बनाउँदै जाने उहाँको भनाइ छ। All of the things that we want to do together
particularly supporting economic prosperity, supporting your democratic resilience, supporting transitional justice, that we have a good understanding of how the new government plans to take these things forward, and the new government has an understanding about how the United States can support. We say, have partnerships, have economic relationships with all of your neighbors, please, but just ensure when you do that, that you are protecting your own sovereignty, that the deals that you are cutting are good for Nepal, and that there is no corruption in them, that everything is transparent and open. Nepali democracy, Nepali prosperity, that is obviously your choice, but everything that we are working to do here, we want to see benefit your people, benefit the American people, and strengthen everything we do together as democracies. यस अवसरमा उपविदेश मन्त्री नेउलान्चे पाटन दरबार स्क्वायरको समेत अवलोकन गर्नु भएको थियो। आज नै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री डाक्टर बिमलाबाई पौड्याल, नेपाली कांग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नु भएको थियो। नयाँ सरकार बनेपछि अमेरिकी सरकारको तर्फबाट भएको यो पहिलो उच्च स्तरीय भ्रमण हो। धनुषाको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासतबाट 6 जना आरोपितहरू फरार भएका छन्। गैराती पर्खाल भत्काएर 6 जना आरोपितहरू फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले बताउनुभयो। उहाँले इलाका प्रहरी कार्यालयको हिरासतमा रहेका फरार आरोपी मध्ये 2 जना हात हतियार मुद्दा, 2 जना लागु औषध मुद्दा र 2 जना राष्ट्र सेवक बाधा मुद्दा रहेको बताउनुभयो। प्रहरीका अनुसार फरार हुनेमा रोशन महतो र शंकर सिंह हात हतियार मुद्दा, विनोद कुमार शर्मा र अमित मण्डल लागु औषध मुद्दा र रोशन यादव र हरिदीप सिंह राष्ट्र सेवक बाधा मुद्दाका आरोपीहरू रहेका बताउनुभयो। हिरासत कक्षतर्फको भित्ता निकै कमजोर भएकाले भित्ता फोरेर अभियुक्तहरू भाग्न सफल भएको प्रहरीको भनाइ छ। फरार आरोपीहरूको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। पर्सा प्रहरीले मालपोत कार्यालय पर्सामा बिचौलिया बनेर सेवाग्राहीसँग पैसा असुल गरेको आरोपमा 8 जनालाई पक्राउ गरेको छ। पर्सा प्रहरीले मालपोत कार्यालय पर्सामा आएका सेवाग्राहीहरूलाई काम छिटो छरितो गरिदिन्छु भनी बार्गेनिङ गर्ने, कार्यालय परिसरभित्र फाइल च्यापी भित्र बाहिर गर्ने, प्रचलित कानुन विपरीत अत्याधिक सेवा शुल्क लिने व्यक्तिहरूका बारेमा उजुरी परेको आधारमा उनीहरूलाई पक्राउ गरेको जनाएको छ। प्रहरी नायब उपरीक्षक निर्मल बुढाथोकीले सेवाग्राहीहरूलाई अनावश्यक हैरानी दिएको भन्ने विषयमा पटक पटक जनगुनासो आएकोले जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले अनुगमन गर्दा काम लिएर आएका सेवाग्राहीलाई दुःख दिने नियतले अनेकौं समस्या खडा गरिदिने र सेवा शुल्कको नाउँमा रकम असुल्ने गरेको फेला परेकोले उनीहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। प्रहरीले नियन्त्रणमा लिएका 8 जना विरुद्ध सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा म्याद थप गरेर अनुसन्धान भइरहेको पर्सा प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाको फोहोरबाट बिजुली उत्पादनका लागि ल्याइएका मेसिनहरू अलपत्र परेका छन्। काठमाडौँ महानगरपालिकाले फोहोरबाट बिजुली निकाल्ने भन्दै करोडौं खर्च गरी 9 वर्ष अघि भित्र्याएको बायोमिथानेसन प्लान्टबाट न ग्यास नै उत्पादन भएको छ न त बिजुली नै। महानगरले यो विषयलाई प्राथमिकतामा नराखेपछि मेसिनहरूमा खिया लाग्न सुरु गरेको छ। यमुना सापकोटाको रिपोर्ट। ऊर्जा उत्पादन गर्ने लक्ष्य सहित ल्याएको बायोमिथानेसन प्लान्ट 9 वर्षदेखि अलपत्र छ। 2071 सालमा महानगरपालिकाको 20% र युरोपेली युनियनको 80% आर्थिक साझेदारीको यो परियोजनामा 1 करोड 86 लाख रुपियाँमा खर्च भएको थियो। 2074 मा तत्कालीन मेयर विद्यासुन्दर साक्यले बिजुली बालेर उद्घाटन गरेका थिए। उक्त मेसिन हाल टेकु स्थित महानगरको वातावरण विभागमा प्रयोगविहीन अवस्थामा छ। काठमाडौँ वातावरण विभागमा दैनिक 200 मेट्रिक टन बराबरको फोहोर आउने गरेको विभागले जनाएको छ। दैनिकी 3 मेट्रिक टन बराबरको फोहोरबाट 14 वाट बिजुली निकाल्न सक्ने एनर्जी बिनको क्षमता भएको विभागको आंकडा छ।
वातावरण विभागमा पूर्वाधारहरू थप्ने काम भइरहेको छ। फोहोरबाट ऊर्जा निकाल्नका लागि नयाँ ढङ्गबाट काम सुरु गर्ने महानगरको तयारी छ। यस्तो छ एनर्जी बिन हैन अहिले सम्पूर्ण अहिले पूर्वाधारहरू नै हामीले अहिले बढाइरहेको छौँ। 300 kg पर डे को सानो प्लान्ट हो यो चाहिँ अहिले यो चाहिँ रेडी छ चल्नको लागि। सबै मर्मत भएर पहिला 6 महिना जति चलेर यो रोकिएको थियो हैन के प्राविधिक समस्या भएर हैन त्यो समाधान भएर त्यो मर्मत भएर अहिले चल्ने कन्डिसनमा चाहिँ छ। अब यसमा केही तयारीहरू गरिरहेका छौँ हामीले। यसलाई भन्नाले समग्र फोहोर व्यवस्थापनलाई नै लिएर हैन त्यो तयारी गरिरहेको छौँ। अब केही समय लाग्ला त्यसपछि हाम्रो सबै कुराहरू नयाँ ढङ्गबाट अगाडि हुन्छ। काठमाडौँमा दैनिक करिब 350 मेट्रिक टन कुहिने फोहोर निस्किन्छ। महानगरले उक्त फोहोरहरूलाई नै हुने गरी अन्य ठूला योजनाहरूको कार्यविधि र नियमावली बनाउने क्रममा रहेको लम्साल बताउँछन्। त्यस्तै यो आर्थिक वर्षमा ऊर्जा उत्पादनका लागि आवश्यक आधारहरू जुटाउने महानगरको दाबी छ। कुहिने फोहोरबाट चाहिँ हामीले यसबाट ग्यास निकाल्ने, ग्यासबाट चाहिँ बिजुली पनि सबै यहाँ जति पनि हाम्रो यो इन्फ्रास्ट्रक्चर छ सबै सञ्चालन गर्न पुग्ने बिजुली निक्लिन्छ क्या त्यसले। तर त्यो भनेको चाहिँ त्यस्तो खास समाधान चाहिँ होइन किनभने हाम्रो काठमाडौँ महानगरपालिकाको मात्रै करिब 350 मेट्रिक टन कुहिने फोहोर छ पर डे भनेको 3.5 लाख केजीमा यो भनेको 1500 केजी हो हैन। त्यही भएर यो भन्दा नि हामीले अझ लार्ज स्केललाई एड्रेस हुने गरी अहिले कार्यविधिहरू अनि त्यसपछि हाम्रो नियमावलीहरू बनाइसकेको छौँ हैन बनाउने क्रममा नि छ भनौँ। यो आर्थिक वर्ष त्यही फोहोरबाट विद्युत ग्यास निस्किने होइन कि हैन त्यो निस्किन त प्लान्ट बनाउनुपर्छ अझै टाइम लाग्छ हैन। तर त्यो बनाउने आधारहरू हामीले बनाउँछौँ। त्यो त्यसमा जाने त्यो मोडलिटीमा जाने आधारहरू हामीले बनाउँछौँ। एनर्जी बिनका परीक्षण सफल भए पनि महानगरले क्षमता वृद्धि गरी बिजुली उत्पादन बढाउनु त परे जाओस् भएको मेसिनलाई पनि पूर्ण क्षमतामा चलाउन सकेको छैन। बिजुली उत्पादनमा चुनौती रहेकाले महानगरले मेसिन सञ्चालनमा चासो नदेखाएको पो हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा विगत असारदेखि रोकिएको जग्गाको कारोबार 2-4 दिनभित्रै किता काट सहित सुरु हुने भएको छ। यसै आर्थिक वर्षबाट भू उपयोग नीति अनुरूप स्थानीयहरूलाई जग्गाको वर्गीकरण गर्ने अधिकार दिएपछि ठप्प भएको किता काट सहितको जग्गाको कारोबार भीमदत्त नगरपालिकाले केही दिनमै सुरु गर्न लागेको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकाले तदारुकताका साथ काम गरेर जग्गा वर्गीकरणको काम सम्पन्न गरी नापी तथा मालपोत कार्यालयलाई विस्तृत विवरण पेश गरिसकेको भीमदत्त नगरपालिकाका प्रवक्ता महेन्द्र खड्काले बताउनु भएको हो। नापी र मालपोतमा चाहिँ जग्गाको किताकाट हुन नसकेको अवस्था र धेरै जनताहरू समस्यामा परिरहेको अवस्थामा भीमदत्त नगरपालिकाले यो भू उपयोग क्षेत्र वर्गीकरण सम्बन्धी सम्पूर्ण आफ्नो कार्यहरू सम्पन्न गरेर आज चाहिँ नापी कार्यालय, मालपोत कार्यालय, त्यसै गरी जति पनि सरकारवाला कार्यालयहरू छन् उहाँलाई चाहिँ हामीले गरेको भू वर्गीकरणको हार्ड कपी, सफ्ट कपी अनि त्यसपछि हामीले कार्यालयबाट पत्राचार गरी यो चाहिँ कार्यान्वयन गरिदिनका लागि जानकारी साथ अनुरोध भनेर पत्राचार हस्तान्तरण गरिसकेका छौँ र उहाँ कार्यालयले आफ्नो चाहिँ 1-2 दिन 2-4 दिन उहाँले आफ्नो चाहिँ नयाँ कुरा भएकोले आफ्नो म्यानेजमेन्टमा उहाँको जति समय लाग्छ त्यसपछि चाहिँ यो तुरुन्त चाहिँ कार्यान्वयन हुने अवस्थामा रहेको छ। हामीले यसका लागि यो नापी विभागको प्राविधिक सहयोग लिएका थियौँ। भीमदत्त नगरपालिकाले सबैभन्दा बढी आवासीय क्षेत्र 61-21% सार्वजनिक क्षेत्रमा 29-36%, त्यसपछि कृषि क्षेत्र, सार्वजनिक क्षेत्र, वन क्षेत्र, ताल तथा नदी क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र गरी विभिन्न क्षेत्रमा जग्गालाई वर्गीकरण गरेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि पाकिस्तानको पेशावर शहर स्थित एक मस्जिदमा आत्मघाती बम विस्फोट, कम्तीमा 32 जनाको मृत्यु, 150 भन्दा बढी घाइते। र हकी विश्वकप 2023 को उपाधि जर्मनीले जित्यो। साबिक विजेता बेल्जियम पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित। प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
शेयर बजार मापक नेप्सीको तीव्र गिरावटको यात्रा पुनः सुरु भएको छ। 3200 को उच्च बिन्दुमा पुगेर 1800 मा झरेर पुनः उकालो लाग्दै गरेको नेप्सी सूचक केही दिन यता फेरि घट्न थालेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सीका अनुसार आज नेप्सी सूचक 41.01 अङ्कको गिरावट आउँदै 2127.52 अङ्कमा ओर्लिएको छ। आइतबार 14 अङ्कले घटेको नेप्सी सूचक 2168 अङ्कमा अडिएको थियो। नेप्सीमा तीव्र गिरावट आए पनि अघिल्लो दिनको तुलनामा आज कारोबार भने केही बढेको छ। आइतबार 3 अर्ब 1 करोड 70 लाख रुपैयाँ बराबरको शेयर कारोबार हुँदा आज 3 अर्ब 30 करोड 22 लाख रुपैयाँ बराबरको 88,36,488 किता शेयर कारोबार भएको छ। आज 13 वटै नेप्सीका उपसूचकहरू ऋणात्मक हुँदै बजार नै राताम्य हुन पुगेको छ। सबैभन्दा बढी होटल तथा पर्यटन समूहको उपसूचक 3.61% घटेको छ भने फाइनान्स समूहको 3.42%ले अन्य समूहहरूको उपसूचक 1 देखि 2.89% सम्मले घटेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गतेलाई तय। राष्ट्रपतिमा दावी गर्ने भए कांग्रेसले आफूलाई सत्तापक्षी घोषणा गर्नुपर्ने एमाले महासचिव पोखरेलको भनाई। प्रतिपक्षमा बसेर सत्तामा हिस्सा खोज्न नमिल्ने तर्क। बैंकको चर्को ब्याज विरुद्ध व्यवसायद्वारा सडक आन्दोलन। बैंक तथा वित्तीय संस्थाहरूको आतंक रोक्न राज्यसँग माग। पाकिस्तानको पेशावर शहर स्थित एक मस्जिदमा आत्मघाती बम विस्फोट। कम्तीमा 32 जनाको मृत्यु, 150 घाइते। र हकी विश्वकप 2023 को उपाधि जर्मनीले जित्यो। साबिक विजेता बेल्जियम पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।